थाहा छैन मलाई यो कस्तो फिलिङ्स हो। जबदेखि तिमीलाई भेटेँ सबै कुरो राम्रो लाग्न थालेको छ। कतै न कतै एउटा अनमोल रिश्ता छ उसको र मेरो बिचमा, न त नफरतको केही कारण छ न त मायाको। Come on, say yes. School time dekhin maile timlai man parayo thyo Avinash hamro bichma aeko timrai maya ma pagal chhu ma, yo pagalpan ko shrey timi ma jancha। usko yahi adale ta fida chhu। मलाई थाहा छ म माफीको लागेको छुइनँ। I'm so sorry. I never wanted you to feel bad in any way. I'm so sorry. सम्बन्ध जोड्नु जत्तिको सजिलो हुँदो रहेछ निभाउन त्यत्तिकै गाह्रो हुँदो रहेछ। तिमीसँग देखेको हरेक सपना पुरा गर्दा गर्दा र आज त्यही सपनामा तिमी नहुनुको पीडा। I think it's over now.